arise in multiple endocrine organ either synchronously at the same time or metachronously, means at the different time. Even in one organ, the tumor are often multiple. Sometimes even single organ, multifocal can be present. The tumor are usually preceded by an asymptomatic stage of endocrine hyperplasia involving the cell of origin. For example, individuals with MEN2 almost universally demonstrate C-cell hyperplasia in the thyroid parenchyma adjacent to medullary thyroid carcinoma. So these tumors are usually more aggressive and recur in a high proportion of cases than do similar sporadic endocrine tumor. Now, coming to the different types of multiple endocrine neoplasia. First is type 1 and another is type 2. Okay. Are you hearing me? Somebody please. Hello? Yes, sir. Okay. यो भनेको के हो भने यसमा कन्फ्युजन आउने है इन्डोक्राइन नियोप्लेजिया मल्टिपल इन्डोक्राइन नियोप्लेजिया भनेको चाहिँ यो जेनेटिक डिजिज हो यसमा चाहिँ नि यो पछि गएर भन्दाखेरि पनि जेनेटिकमै केही प्रब्लम भएर चाहिँ मल्टिपल इन्डोक्राइन जस्तो इन्डोक्राइनमा हामीले पढ्यौं पिट्युटरी थाइरोइड प्याराथाइरोइड एड्रिनल सेक्स हर्मोन सबै कुराहरुमा चाहिँ कहिलेकाहीँ एउटै ठाउँमा या कहिलेकाहीँ मल्टिफोकल भएर पनि विभिन्न कार्सिनोमा विभिन्न ट्युमर विभिन्न चाहिँ नि हाइपरप्लेजिया जस्तो चाहिँ डिफरेन्ट सिन्ड्रोम हरु आउन सक्छ त्यसलाई भन्छौं हामीले मल्टिपल इन्डोक्राइन नियोप्लेजिया MEN भन्छौं त्यो टाइप 1 अथवा टाइप 2 हुन्छ मेन 1 भनेको चाहिँ इट्स वेर्मर सिन्ड्रोम इज अ रेयर हेरिटेबल डिसअर्डर विथ अ प्रिभेलेन्स अबाउट 2 per 1 lakh मेन 1 इज characterized by abnormality involving the parathyroid pancreas and pituitary gland तीनटा P भन्छ यसले तीनटैमा हान्छ parathyroid pancreas र pituitary जस्तो parathyroidमा is a most common manifestation 80 to 95% and the initial manifestation of disorder in most patient appearing in almost all patient by age 40 to 50 यदि यो सिन्ड्रोम भएको मान्छेमा यो जेनेटिक डिफेक्ट छ भने 40 to 50 एज सम्ममा त्यो व्यक्तिमा यो डिजिज आउँछ नै है यसरी बुझ अब यो बाहेक हाइपरप्लेजिया पनि हुन सक्छ प्यानक्रियाजमा डेफिनेटली एन्डोक्राइन ट्युमरहरु हुन सक्छ दिस ट्युमर युजुअली एग्रेसिभ हुन सक्छ अफन प्रेजेन्ट मेटास्टैटिक डिजिज पनि हुन सक्छ कहिलेकाहीँ चाहिँ इट इज नट अनकमन टु फाइन्ड मल्टिपल माइक्रोएडेनोमा पनि आउन सक्छ है अब प्यानक्रियाटिक एन्डोक्राइन ट्युमर चाहिँ यो चाहिँ फंक्सनल हुन्छ जस्तो चाहिँ डिफरेन्ट हार्मोनहरु इन्जाइमहरु त्यसले चाहिँ प्रोडक्सन गरिरहेको हुन्छ जस्तो प्यानक्रियाटिक पोलिपेप्टाइड द मोस्ट कमनली सेक्रेटेड प्रोडक्ट अर्को पी थर्ड वान भनेको चाहिँ पिट्युटरी द मोस्ट फ्रिक्वेन्ट एन्टेरियर पिट्युटरी ट्युमर इन्काउन्टर इन मेन 1 इज प्रोल्याक्टिनमा हामीले पहिला पनि पढाएको छौं कि पिट्युटरीमा चाहिँ यो के रे प्रोल्याक्टिन लेभल पनि बढ्छ हुन्छ यो हुन्छ पिट्युटरीमा पनि मेनली प्रोल्याक्टिन सेक्रेसन चाहिँ बढी गर्न सक्छ सम पेशेन्ट डेभलप एक्रोमेगाली है सो इज कम्प्लिटेड मेन 1 नाउ मेन 2 is a subclassified into 3 distinct terms मेन 2A मेन 2B and familial medullary thyroid cancer बुझ्यो है मेन 2 मा चाहिँ मेन 2A मेन 2B र familial medullary thyroid cancer मेन 2 भनेको also सिप्पल सिन्ड्रोम characterized by Pheochromocytoma medullary carcinoma and parathyroid hyperplasia Pheochromocytoma भनेको एड्रिनल ग्ल्यान्ड को पछाडीपट्टिको मेडुलाबाट राइज हुने ट्युमर हो which we study later today अर्को मेडुलरी कार्सिनोमा भनेको इट इज प्रेजेन्ट इन द थाइरोइड अर्को प्याराथाइरोइड हाइपरप्लेजिया यो ट्रायड हुन्छ मेन 2A मा मेन 2B मा चाहिँ नि क्लिनिकल ओभरल्याप भन्छ मेन 2A सम्म पेशेन्ट डेभलप मेडुलरी थाइरोइड कार्सिनोमा व्हिच आर युजुअली मल्टिफोकल and more aggressive than मेन 2A and Pheochromocytoma. However, unlike in main 2A, primary hyperparathyroidism is not present in this. Okay. Another is familial medullary thyroid cancer भनेको एउटा फ्यामिलीमा एउटा मान्छेलाई भएपछि त्यस अन्तर्गत जति पनि त्योसँग रिलेटेड हुन्छ सबैलाई हुन्छ सो दैट इज familial medullary thyroid cancer इट्स also variant of main 2A in which there is a strong predisposition to medullary thyroid cancer यसमा चाहिँ मेनली हुने भनेको medullary thyroid cancer त्यही भएर थाइरोइड चाहिँ medullary cancer डायग्नोसिस भएपछि हामीले familial एस्पेक्ट पनि गरिहाल्नु पर्छ भनेर भन्छ मानौ कुनै एउटा फ्यामिलीको मेम्बरलाई भयो त्यसपछि उसको होल जेनेटिक एनालाइसिस गर्नु जरुरी छ भन्छ किनभने कतै यो मल्टिपल इन्डोक्राइन नियोप्लाजिया सँग सिद्ध छैन भनेर चाहिँ we have to rule out okay so it's completed main 1 and main 2 अब यो main 1 र main 2 भनेको चाहिँ इस म अलिकति सर्टमा भनिदिन्छु main 1 र main 2 भनेको इज मल्टिपल इन्डोक्राइन नियोप्लाजिया यो जेनेटिक हुन्छ र यो चाहिँ एउटा फ्यामिलीको एउटा मेम्बरलाई भएपछि अरूलाई पनि हुन सक्छ या अर्को जेनेरेसनलाई पनि हुन सक्छ या अर्को जेनेरेसनलाई पनि यो हुन सक्छ यसमा चाहिँ एउटै ठाउँबाट
एउटै डिजिज भएको मान्छेमा मल्टिपल डिजिज मेनली क्यान्सर एडिनोमाहरू हुन सक्छ जस्तो अहिले मेनुवामा भने जस्तो तीनटा पिट्युटरी प्याराथाइरोइड र प्यानक्रियासमा जस्तै गरी अनि अर्को टाइप 2 मा मेन 2 मा चाहिँ नि यो सिपल सिन्ड्रोमहरू मेन 2B हरू र मेलियरी थाइरोइड क्यान्सर फेमिलियल हुन सक्छ दिस कम्प्लिटेड माइ टपिक मल्टिपल endocrine neoplasia main E है एकदम इम्पोर्टेन्ट छ आई थिंक दिस क्वेशन इज इम्पोर्टेन्ट फर मेनली सर्ट आन्सर क्वेशन है सर्ट आन्सर क्वेशनमा चाहिँ मेन 1 मेन 2 भनेर आउन सक्छ ओके सो नाउ आई एम कमिङ टु द सेकेन्ड टपिक आर यु हियरिङ मी दिस टपिक Pheochromocytoma आर यु सीइङ द स्लाइड्स समबडी प्लिज yes sir okay so I think in my yesterday class we have studied about adrenal cortex okay हामीले के पढाएको थियो त भन्दाखेरि कुशिङ सिन्ड्रोम कोन सिन्ड्रोम हाइपर एल्डोस्टेनिजम त्यसपछि आएर चाहिँ यो एड्रिनोजेनाइटल सिन्ड्रोम यो जति पनि थियो that belongs to adrenal cortex okay so there is only one disease or one important part of this adrenal gland that is Pheochromocytoma यसको डेफिनेसनले के भन्छ त भन्दाखेरि Pheochromocytoma are the neoplasm composed of chromaffin cell which synthesize and release catecholamine and in some instance peptide hormone. It is important to recognize this tumor because they are rare cause of surgically correctable hypertension. एउटा के हुन्छ भने हस्पिटलमा कन्टिन्युस हाइपरटेन्सन त एउटा डिजिज भयो हैन 90% मा यसको कज थाहा छैन भन्छ हैन त्यो थाहा नभएको कज मध्येमा कुनै व्यक्तिमा कन्टिन्यु हाइपरटेन्सन छ अरु केही पनि छैन उसको खानेकुरा पनि ठीक छ उसको अरु डाइट पनि ठीक छ हैन वेट पनि ठीक छ तर पनि कन्टिन्यु एकदम धेरै हाइपरटेन्सन छ भने दैट always give rise one suspicious of Pheochromocytoma त्यस्तो प्रेसर बढेको मान्छेमा चाहिँ जहिले पनि एउटा डिजिज जहिले पनि डिफरेन्शियल डायग्नोसिसमा आउँछ Pheochromocytoma is related to adrenal medulla थाहा छ नि हैन आउटर कर्टेक्स इनर मेडुला छ त्यो मेडुलामा जुन हुने क्रोमाफिन सेलहरु हुन्छ त्यसकै एक किसिमको ट्युमर हो यो एक किसिमको ट्युमर हो किनभने ओमा भनेर जुन यसमा अट्याच भएको छ दैट इज ट्युमर भन्छ त्यो कारणले गर्दाखेरि चाहिँ हाइपरटेन्सन हुन्छ यसको ट्रिटमेन्ट भनेको त्यो पार्टलाई कट गरेर फाल्दिनु पर्छ त्यही भएर यहाँ के लेखेको छ त भन्दाखेरि इट इज इम्पोर्टेन्ट टु रिकग्नाइज दिस ट्युमर बिकज दे आर रेयर कज अफ सर्जिकल करेक्टेबल हाइपरटेन्सन भनेको अपरेसन गरेर ठीक हुन्छ यदि Pheochromocytoma छ भने ट्रेडिसनली Pheochromocytoma have been associated with the rule of 10% को रुल यसमा लाग्छ यो हाम्रो बडीमा एउटै मात्र यस्तो ठाउँ हो जहाँ 10% को रुल लाग्छ त्यो 10% भनेको के हो त भन्दाखेरि 10% of Pheochromocytoma are extra adrenal भन्दा बाहिर पनि हुन सक्छ जस्तो जुकोरलाइन एन्ड क्यारोटिड बडी यस्तो घाँटीमा हुने क्यारोटिड बडीबाट पनि हुन सक्छ Pheochromocytoma that develop in extra adrenal paraganglioma adrenal paraganglioma यदि Pheochromocytoma चाहिँ नि एड्रिनल ग्ल्यान्डमा भयो भने त्यसको नाम Pheochromocytoma हुन्छ यदि एड्रिनल ग्ल्यान्ड भन्दा बाहिर भयो भने त्यसको नाम हुन्छ प्यारागान्ग्लियोमा सिम्पल ओके यो 10% को एउटा फर्मुला अर्को 10% अफ स्पोरेडिक एड्रिनल Pheochromocytoma बाइलेटरल 10% बाइलेटरल हुन्छ दिस फिगर मे राइट एज हाई एज 50% इन केस दैट एसोसिएटेड विथ द फेमिली सिन्ड्रोम यदि फेमिलीसँग एसोसिएटेड छ भने 50% सम्म यो हुन सक्छ अर्को 10% चाहिँ एड्रिनल Pheochromocytoma द बायोलोजिकली मैलिग्नेंट डिफाइन्ड बाय द प्रेजेन्स अफ मेटास्टैटिक डिजीज notably malignancy is more common in extraadrenal paraganglioma and in tumor arising in the setting of certain germline mutation अब यसको त्यति डिटेलमा germline mutation I think it is not needed for you just you have to study this much okay 10% in adrenal Pheochromocytoma चाहिँ नि मेटास्टैटिक डिजीज सँग पनि हुने भएको र malignant सँग पनि हुन्छ another 10% of adrenal Pheochromocytoma not associated with hypertension यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ 90% मा हाइपरटेन्सन हुन सक्छ तर 10% चाहिँ हाइपरटेन्सन नहुन पनि सक्छ of the 90% that patient with hypertension approximately 2/3 have paroxysmal episode कहिले बढ्ने कहिले घट्ने कहिले स्वाट्टै बढ्ने यस्तो खालको पिक्चरहरु आउन सक्छ with sudden rise in blood pressure palpitation which can on occasion be fatal अर्को one traditional 10% rule that has been now been modified percent to familial cases it is now recognized that many as 25% of individuals with Pheochromocytoma and paraganglioma have a germline mutation of one at least 6 known genes. Okay, patients with germline mutation are typically younger at presentation than those with sporadic tumor. भनेको मतलब जुन जेनेटिकली इन्भल्भ छ यो चाहिँ बच्चामा अलिकति यङ एजमै चाहिँ हाइपरटेन्सन डेभलप भइसक्छ कमिङ टु द मोर्फोलोजी कस्तो देखिन्छ त अब यो त देख्ने भनेको त
एड्रिनल ग्ल्यान्डमा हो। कस्तो देख्छ त भन्दाखेरि फियोक्रोमोसाइटोमा रेन्ज फ्रम स्मल सर्कस्क्राइब्ड लिजन कन्फाइन्ड टु एड्रिनल टु लार्ज हेमोरेजिक मास वेइङ किलोग्राम। सानो ग्रामदेखि लिएर ठुलो किलोग्रामसम्म पनि भेट्न सक्छ ग्रसली। एभरेज वेट 100 ग्राम, बट वेट फ्रम जस्ट ओभर 1 ग्राम टु अलमोस्ट 4000 ग्राम भनेको 4 किलो भनेको यति ठुलो पनि हुन सक्छ है। यो भन्न सकिँदैन कति एग्रेसिभ छ त्यो अनुसार हुन्छ। The large tumor are well demarcated by either connective tissue or compressed cortical or medullary tissue. Richly vascular fibrous trabecula, यो चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट हो इन केस अफ फियोक्रोमोसाइटोमा। रिचली भास्कुलराइज्ड फाइब्रस ट्रेबेकुलाहरू लोबुलर प्याटर्नमा हुन्छ। द्याट इज कट सेक्सनमा फियोक्रोमोसाइटोमा येल्लो ट्यान, पहेँलो कलरको येल्लोइस कलरको हुन्छ। अब अघि जस्ट से बिफोर it may be the big as 4 kilogram also. So large lesion tend to be hemorrhagic, necrotic and cystic. Typically infest the adrenal gland. तो adrenal gland लाई नै खाइदिन्छ त्यसले पुरै है। यस्तो खालको पिक्चरहरू हुन सक्छ। हिस्टोलोजिकल प्याटर्नमा चाहिँ अब एउटा चाहिँ एकदम तिमीले याद गर्नुपर्छ, जेल भ्यालेन्ट प्याटर्न हुन्छ, जाली हुन्छ नि, जालीको जस्तो माकुराको जाली भन्छ हामीले, अथवा जालीको जस्तो चाहिँ नि प्याटर्नहरू त्यसरी बसेको हुन्छ। So this is the frequency quite variable. The tumor composed of polygonal spindle shaped chromaffin cell or chip cell clustered with substanticular cell into small nest भनेको चराको गुड जस्तो नेस्ट एल्भोलाई जस्तो जेल भ्यालेन्ट प्याटर्नमा हुन्छ। आई विल शो फोटोग्राफ लेटर। ओके, सो अनकमनली डोमिनेन्ट सेल टाइप स्पिन्डल और स्मल सेल। साइटोप्लाज्म फाइनली ग्रानुलर एपियरेन्स, अनि यो चाहिँ डिफ्रेन्ट स्टेनहरू गरेर क्याटेकोलामहरू लिन्छ। टिपिकली सल्ट एन्ड पेपर क्रोमेटिन भनेर भन्छ, द्याट इज प्रेजेन्ट इन द फियोक्रोमोसाइटोमा अथवा प्याराग्यानुलमा, दुवैमा हुन्छ, एउटै हो। ओके, सल्ट एन्ड पेपर टाइप अफ क्रोमेटिन। सो लेट्स सी, आर यू सीइङ दिस फोटोग्राफ? Somebody please. Yes sir. So this is adrenal gland, एकदम ठुलो छ, पुरा एरिया अफ हेमोरेज छ, या सिस्टिक डिजेनरेसन पनि छ, क्याप्सुल चाहिँ इन्ट्याक्ट जस्तो देखिन्छ हैन। सो दिस इज द ग्रस पिक्चर अफ दिस फियोक्रोमोसाइटोमा। ओके, सो दिस भेरी एटिपिकल सेल। ओके, जेल भ्यालेन्ट भनेको एउटा यो पार्ट, अर्को यो पार्ट गोलो जस्तो जुन देखिरहेको छ, अर्को यो, अर्को यो, अर्को एउटा पुरै भनेको एउटा एरियामा 15-20 वटा जति सेलहरू देखिन्छ। एटिपिकल देखिन्छ, कुनै कुनै स्पिन्डल खालको चुच्चु चुच्चु पनि देख्छ, कुनै चाहिँ अलिकति राउन्ड खालको पनि देख्छ। सो दिस इज द जेल भ्यालेन्ट प्याटर्न। ओके, क्यारेक्टरिस्टिक नेस्ट अफ सेल जेल भ्यालेन्ट। जेल भ्यालेन्ट भनेको एउटा, दुईटा, तीनटा, यसमा 6-7 वटा जति, यो हाई पावर भएर अलिक क्लियर छैन, तर जेल भ्यालेन्ट प्याटर्न भनेको जाली जस्तो, यो गुड जस्तो, एल्भोलाई जस्तो, नेस्ट जस्तो देखिन्छ। सो साइटोप्लाज्म इज ग्रानुलर एबन्डेन्ट। So just you have to write about 4-5 point. Okay, gel valent pattern, spindle or round cell. Okay, so granular cytoplasm, nuclei also prominent. So this type of 4-5 point you can write in your exam. Okay, morphology. Now clinical course, how the patient present. अघिदेखि मैले भनिरहेको छु, one of the unknown hypertension is causes is the pheochromocytoma. So 90% मा hypertension देख्छ नै। Approximately 2/3 of patient with hypertension demonstrate paroxysmal episode. Paroxysmal भनेको सट्टै बढ्ने, घट्ने, शुद्ध बढ्ने, ऊर्जा बढ्ने, राति बढ्ने, दिउँसो घट्ने, यस्तो खालको पिक्चरहरू आउन सक्छ। तर त्यसमा ट्याकिकार्डिया, पाल्पिटेसन, हेडेक, स्वेटिङ, ट्रेमर, सेन्स अफ एप्रिसिएसन, यस्तो खालको पिक्चरहरू आउन सक्छ। सो दिस इज द क्लिनिकल कोर्स अफ फियोक्रोमोसाइटोमा। This episode may also be associated with pain in the abdomen, chest, nausea, vomiting. Isolated paroxysmal episode of hypertension occur in fewer than half of the patient. Okay. Paroxysmal may be preceded by emotional issue. जस्तो तिम्रो चाहिँ बढिरहेछ, कुनै बेला घटिरहेछ, 81 बढ्छ भने त्यसमा चाहिँ तिमीलाई इमोसनल स्ट्रेस भयो भने, तिमीले एक्सरसाइज गर्यो भने, तिमी सुत्नु र उठ्नुसँग चेन्ज पोस्चर गर्यो भने यस्तोमा पनि यो चाहिँ प्रिसिपिटेट भएर आउँछ, सट्टै बढ्ने, घट्ने खालको पिक्चरहरू आउन सक्छ। कहिलेकाहीँ अकेजनली प्रिसिपिटेड paroxysmal ड्युरिङ मेच्युरेसन, जस्तो मेच्युरेसन गर्दाखेरि चाहिँ नि बढी कहिलेकाहीँ चाहिँ नि सट्टै प्रेसर बढ्ने, घट्ने, यस्तो खालको पिक्चर पनि आउँछ। यदि ब्ल्याडरमा छ भने ब्ल्याडरमा पनि यो हुन्छ है। बट प्लिज यो कुरा ध्यान राख कि ब्ल्याडरमा भन्नेलाई चाहिँ फियोक्रोमोसाइटोमा भन्दैन, यसलाई चाहिँ प्याराग्यानुलोमा भन्ने टर्म युज गर्नुपर्छ। फियोक्रोमोसाइटोमा इज द टर्म ओन्ली युज इन द एड्रिनल मेडुला। आउटसाइड द एड्रिनल ग्ल्यान्ड वी हैव टु युज द टर्म एज प्याराग्यानुलोमा। डोन्ट बी कन्फ्युज है, फियोक्रोमोसाइटोमा र प्याराग्यानुलोमा एउटै हो, कहाँ हुन्छ त्यो अनुसार फरक हुन्छ। पिक्चर, मोर्फोलोजी, clinical sign and symptom, all same. ठीक छ?
Are you hearing me now? Somebody please. Yes, sir. Okay. Now I'm coming to the last class. It's a neuroblastoma. So I've completed two class, main one, main two, main multiple endocrine syndrome, 1, 2. So very important topic and very interesting topic. That is pheochromocytoma. एकदमै रेयर डिजिज हो pheochromocytoma, तर भेरी इम्पोर्टेन्ट टपिक है, किनभने यो हाइपरटेन्सनसँग रिलेटेड हुने र आउटसाइड एड्रिनलमा चाहिँ नि हुने प्याराग्यान्ग्लियोमा पनि वान अफ द कमन डिजिज भएको भएर इट्स भेरी इम्पोर्टेन्ट. सो नाउ कमिङ टु द लास्ट टपिक, द्याट इज न्युरोब्लास्टोमा. So the neuroblastomic tumor into tumor the sympathetic ganglia and adrenal medulla that are derived from primordial neural crest cell populating this site. अब एउटा कुरा के याद राख्यो भने यो न्युरोब्लास्टोमा हामी पढ्दैछौँ आज इन्डोक्राइन भित्र, तर एउटा कुरा के याद राख्यो भने यो चाहिँ जहिले पनि इन्डोक्राइनको एड्रिनलमै मात्र हुन्छ भन्ने छैन, यो ब्रेनमा पनि हुन सक्छ, अरू ठाउँमा पनि हुन सक्छ, कुनै पनि ठाउँमा हुन सक्छ जहाँ प्रिमोडियल न्युरल क्रेस्ट सेल छ भने यो जहाँ जहाँ यस्तो खालको न्युरल प्रकारको सेलहरू हुन्छ त्यसमा एराइज हुने एक किसिमको म्यालिग्नेन्ट ट्युमर हो, डरलाग्दो ट्युमर हो, हाई ग्रेड ट्युमर हो, द्याट इज न्युरोब्लास्टोमा. As a family, neuroblastic tumor demonstrates certain characteristic features, including spontaneous or therapy-induced differentiation of primitive neuroblast into mature element, spontaneous tumor regression, wide range of clinical behavior and prognosis, which is often mirror the extent of histological differentiation. न्युरोब्लास्टोमा इज द मोस्ट इम्पोर्टेन्ट मेम्बर अफ दिस फ्यामिली भनेको त्यो न्युरोब्लास्टिक ट्युमर भित्रको पनि न्युरोब्लास्टोमा चाहिँ त्यो परिवारभित्रको त्यो फ्यामिलीभित्रको एउटा वान अफ द इम्पोर्टेन्ट सबभन्दा डरलाग्दो अथवा भनौँ हाई ग्रेड अथवा भनौँ पोर प्रोग्नोसिस भएको एक किसिमको क्यान्सर हो, सिम्पल भन्दाखेरि. सो इट इज द मोस्ट कमन एक्स्ट्रा क्रेनियल सोलिड ट्युमर अफ द चाइल्ड. र अर्को दुःख कुरा यो बच्चामा धेरै कमन हुन्छ न्युरोब्लास्टोमा है. बच्चामा हुने डरलाग्दो क्यान्सर मध्येमा स्टेज 4 कै मानिन्छ यसलाई, स्टेज 4 नै मान्छ डब्ल्युएचओले यसलाई ग्रेड 4 मा राखेको छ. ओभरअल न्युरोब्लास्टिक ट्युमर धेरै हुन सक्छ, तर न्युरोब्लास्टिक ट्युमर भित्र न्युरोब्लास्टोमा चाहिँ इज अ म्यालिग्नेन्ट, इट इज अ क्यान्सर, इट इज अ हाई ग्रेड, इट इज भेरी पोर प्रोग्नोसिस एन्ड इट इज मोर कमन इन द चिल्ड्रेन. यो 5वटा पोइन्ट याद राख है. एन्ड द मोस्ट फ्रिक्वेन्टली डायग्नोस्ड ट्युमर अफ द इन्फेन्सी. द प्रिभ्यालेन्स इज एभर 1 केस इन 7,000 लाइफ बर्थ. 7,000 बर्थमा एउटा भेट्छ. देयर आर एप्रोक्सिमेटली 7 केस 700 cases diagnosed each year in the US. Median age at diagnosis is 18 month. याद गर है, 18 year होइन, 18 महिनामा यो बढी हुन्छ. सिम्पली भन्दाखेरि 2 वर्षभित्र हुन्छ यो ट्युमर. Approximately 40% of this case are diagnosed at infancy. Most neuroblastoma occur sporadically, but 1 to 2% are familial. In such cases, the neoplasm may involve both of the adrenal or multiple primary autonomic site. यदि तिम्रो चाहिँ फेमिलियल छ अघि भने जस्तै छ भने चाहिँ एड्रिनलदेखि अरू पनि इफेक्ट भइसकेको हुन्छ. Morphology. In childhood, about 40% neuroblastoma in the adrenal medulla. अघि पनि मैले भने, मैले फर्स्टमा तिमीलाई स्ट्राइक गरिदिइसकेको छु. यो एड्रिनल मेडुलासँग हामी पढिरहेको छौँ यो च्याप्टर, तर न्युरोब्लास्टोमा यस्तो ट्युमर हो कि जुन चाहिँ एड्रिनल मेडुला बाहेक कुनै पनि न्युरल क्रेस्ट, न्युरल सी सेलहरू जुन चाहिँ न्युरल सेलहरूमा पनि यो एराइज हुन सक्छ भनेर मैले भनिसकेँ. ब्रेनमा पनि यो हुन सक्छ. The remainder occur anywhere along the sympathetic chain, which is the most location behind the paravertical. यस्तो भर्टिबलको साइडमा पनि हुन सक्छ, एब्डोमिनमा हुन सक्छ, पेटमा, पोस्टरमेडिस्टलमा पनि हुन सक्छ है. ट्युमर may arise in numerous other sites, including pelvis, the neck, within the brain. हैन, मैले अघि पनि अघिदेखि तिमीलाई फोकस गरिरहेको छु, ब्रेनमा हामीले डायग्नोसिस गरेका छौँ. न्युरोब्लास्टोमा कतिवटा केस हामीले ब्रेनमा गरेको छौँ. पढ्ने बेलामा हामीले एड्रिनलमा पढ्छौँ, तर ब्रेनमा पनि हामीले प्रशस्तै हेरेको छौँ केसहरू. सो न्युरोब्लास्टोमा कमन त एड्रिनलमै हो, तर ब्रेनमा पनि आउन सक्छ, याद गर है. न्युरोब्लास्टोमा रेन्ज इन साइज फ्रम माइन्यूट नोडल टु लार्ज मास. सानो नोडल मिलिमिटरदेखि ठुलोसम्म हुन सक्छ. हिस्टोलोजिकल्ली टिपिकल छ यसको पनि. हिस्टोलोजिकल्ली क्लासिकल न्युरोब्लास्टोमा कम्पोज अफ स्मल प्रिमेटिङ एपेरिङ, स्मल राउन्ड सेल ट्युमर पनि भन्छौँ हामीले. स्मल राउन्ड सेल ट्युमर भनेको सानो गोलो तर डरलाग्दो यस्तो खालको ट्युमर चाहिँ यो लङमा पनि आउँछ, युङ सार्कमा भन्ने हुन्छ, हड्डीमा आउने, सफ्ट टिस्युमा आउने, यस्तो खालको पिक्चरहरू न्युरोब्लास्टोमामा आउँछ. र यसलाई भन्छ स्मल राउन्ड सेल ट्युमर. त्यो सेल पनि स्मल हुन्छ, राउन्ड हुन्छ, तर डरलाग्दो हुन्छ. स्क्यान साइटोप्लाजम, पोरली डिफाइन्ड सेल बर्डर. सच ट्युमर मे बी डिफिकल्ट टु डिफरेन्सिएट मोर्फोलोजी फ्रम अदर स्मल राउन्ड सेल ट्युमर. एकदमै गाह्रो हुन्छ. हामीले कतिपय केसमा स्मल राउन्ड सेल ट्युमर मात्रै डायग्नोसिस दिन्छौँ. आइदर त्यो न्युरोब्लास्टोमा हो, आइदर त्यो लिम्फोमा हो, आइदर त्यो युङ सार्कोमा हो, आइदर त्यो ऱ्याप्डोसार्कोमा हो, हामीले छुटाउन सक्दैनौँ है. सो दिस इज भेरी इम्पोर्टेन्ट हो. अनि अर्को चाहिँ ब्याकग्राउन्ड इज भेरी टिपिकल फिक्चर, द्याट इज न्युरोपिल. पछाडिपट्टि ब्याकग्राउन्डमा फिब्रिलरी ब्याकग्राउन्ड हुन्छ, त्यसलाई भन्छौँ हामीले न्युरोपिल. दिस इज द क्यारेक्टरिस्टिक फिचर अफ न्युरोब्लास्टोमा.
अहिलेको जेल ब्यालेन्स प्याटर्न भने जस्तै यसको न्युरोपिल हुन्छ र अर्को चाहिँ टिपिकल रोजेट होमर राइट स्युडो रोजेट भनेको चाहिँ फुल जस्तो चाहिँ यसरी सेलहरू चाहिँ छरिएर बसेको हुन्छ बिचमा न्युरोपिल हुन्छ दिस इज द टिपिकल पिक्चर आई विल शो द फोटोग्राफ आई थिंक दिस वान ल हेर आर यु सिइङ दिस फोटोग्राफ समबडी प्लिज देखिरहेछौ यस सर ओके अब यसमा तिमीले राम्रोसँग हेर्यो भने यो प्रत्येक सेललाई हेर त यति एउटा ग्रुपलाई हेर्यो भने एउटा फुल जस्तो देखिन्छ हो त्यही भएर यो सेललाई हेर्यो भने सानो राउन्ड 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 सेल देखिन्छ धेरै ठुलो पनि देख्दैन सेल अनि बिचमा जुन यति हेर्यो भने द्याट इज फिब्रिलरी देखिन्छ जसलाई भन्छ हामी न्युरोपिल यो एउटा रोजेट हो यो अर्को रोजेट हो यो अर्को रोजेट हो यो अर्को रोजेट हो है यस्तो खालको पिक्चर आउँछ अब तिमीले चट्ट हेर्यो भने यो चाहिँ नि रोजेटै रोजेट जस्तो देखिन्छ र त्यही रोजेटलाई ट्युमर सेलले लाइन गरेर हुन्छ याद गर है सो दिस इज द टिपिकल पिक्चर अफ न्युरोब्लास्टोमा यही कुरा छ न्युरोपिल होमोराइट रोजेट ओके अनि यो सेन्ट्रल स्पेस जुन मैले तिमीलाई देखाएँ फिल त्यो भन्छ न्युरोपिल त्यो तिमीले 3-4 पोइन्टहरू याद राख यसमा है स्मल सेल राउन्ड सेल हाइपरक्रोमेटिक हैन त्यसपछि आएर चाहिँ फिब्रिलरी ब्याकग्राउन्ड न्युरोपिल त्यसपछि आएर होमोराइट रोजेट त्यसपछि आएर न्युरोपिल यति 6वटा पोइन्टहरू याद राख्यो भने पनि भइहाल्छ अनि माइटोसिस एकदम धेरै हुन्छ यो याद गर मैले किनभने अघि नै मैले भने यो त ग्रेड 4 राखेको छ WHO ले ग्रेड 4 को ट्युमर भनेको जहिले पनि माइटोटिकली एक्टिभ हुनुपर्छ एकदम डरलाग्दो माइटोसिस त्यसमा देखिन्छ ल यो चाहिँ फोटो हो एउटा हैन यो चाहिँ अब खास किडनीकै बाहिर भनौँ एड्रिनलकै एउटा हो 6 महिना बच्चाको हो यो हेमोरेजिक छ पुरै हैन यसको माइक्रोस्कोप पिक्चर यो है यसमा के छ राउन्ड सेल स्मल सेल हैन एबन्डेन्ट साइटोप्लाज्म के अरे स्क्यान्ड साइटोप्लाज्मै देख्दैनौ तिमीले यो बिचको न्युरोपिलहरू देखिन्छ रोजेट रोजेट बनाएको छ 6वटा पोइन्ट लेख्यो भने काफी हुन्छ ओके यु अन्डरस्ट्यान्ड समबडी प्लिज टेल मी ठीक छ न्युरोब्लास्टोमा यस सर okay so I think I come to the last clinical course and prognostic feature in young children under अघि नै भनिसकेको छ दिस इज द मेडियन एज 18 मन्थ भनेको बच्चामा हुन्छ मैले अघिदेखि मैले 4-5 वटा कुरा तिमीलाई फोकस गराइरहेको छु इट इज अ डेन्जरस ट्युमर सबभन्दा मैले पहिला भने इट्स अ स्मल राउन्ड सेल ट्युमर यो बच्चामा हुन्छ पोर प्रोग्नोसिस हाई ग्रेड हाई माइटोसिस मैले 6वटा पोइन्ट तिमीलाई अघिदेखि मैले फोकस गरिरहेको छु क्लिनिकल कोर्स कसरी लिन्छ त भन्दाखेरि अब जुन ठाउँमा छ त्यो अनुसार rosette-like structure. So this is the typical picture of adrenal neuroblastoma. Adrenal हैन कुनै पनि ठाउँको है. So now coming to the last clinical course and prognostic feature. मैले अघि पनि भने it's a very high grade tumor. It is a WHO ले यसलाई grade 4 मा राखेको छ. It is very aggressive tumor, poor prognosis र mainly on the children. So clinical course and prognostic feature मा चाहिँ in young children under age 2 year neuroblastoma generally present with large abdominal mass, fever, possibly weight loss. In older children, they may not come to attention until metastatic producing manifestation. मलाई पनि भने बच्चाले कम्प्लेन गर्न सक्दैन त्यही भएर चाहिँ नि कतिपय कन्डिसनमा चाहिँ सिम्पटम भन्दा पनि मेटास्टेटिक भएर कहिले बोनमा जान्छ कहिले लङमा जान्छ कहिले लिभरमा जान्छ अनि त्यो ठाउँमा जब जन्डिस देख्छ जब चाहिँ उसलाई कन्टिन्यू कफ हुन्छ या चाहिँ पेन हुन्छ भनेपछि अनि बल्ल चाहिँ साइन एन्ड सिम्पटमहरू देख्न थाल्छ भनेर भन्छ सो दिस इज मे मेटास्टेटिक कहाँ त भन्दाखेरि हेमाटोजेनस एन्ड लिम्फेटिक सिस्टम पार्टिकुलर लिभर लङ बोन एन्ड बोन मेरो प्रोप्टोसिस एन्ड इकाइमोसिस मे अल्सो प्रेजेन्ट हैन यो अब फेसतिर छ भने हुन्छ पेरिअर्बिटल लिजन आँखाको छेउछाउमा पनि यो हुन सक्छ ब्ल्याडर एन्ड बाउल डिस्फङ्क्सन कहिले ब्ल्याडर र बाउल डिस्फङ्क्सन पनि हुन सक्छ प्यारास्पाइनलमा छ भने अनि कहिलेकाहीँ एकदमै डरलाग्दो भनेको चाहिँ न्यूनेट सानो सानो बच्चाहरुमा चाहिँ नि यो न्युरोब्लास्टोमा यस्तो डिस्ट्रिब्युटेड मेटास्टेटिक हुन्छ कि यो छालामा स्किनमा चाहिँ नि अनफर्चुनेट डेस्टिनेसन ब्लू भेरी मफिन बबी भन्छौ स्किनमा चाहिँ सानो सानो डिस्कलरेसनहरु डिप ब्लू डिस्कलरेसन अफ द स्किन हुन सक्छ ओके understanding you are hearing me now ठीक छ somebody please Yes, sir.
सुनिरहेछ? सुनिरहेछु। Okay, so last slide of this class, very important. About 90% of neuroblastoma, regardless of the location, जुनसुकै ठाउँमा होस् मतलब भएन हैन, प्यारास्पाइनल होस्, ब्रेनमा होस् या चाहिँ एड्रिनलमा होस्, कुनै पनि ठाउँमा भएपछि यसको एउटा क्यारेक्टरिस्टिक फिचर भनेको इट्स प्रोड्युस क्याटेकोलामिन. क्याटेकोलामिन एसोसिएट विथ फियोक्रोमोसाइटोमा जस्तै गरी क्याटेकोलामिन प्रोडक्सन हुन्छ. त्यही भएर कहिलेकाहीँ चाहिँ न्युरोब्लास्टोमा हो कि हैन भन्नलाई चाहिँ किन यो त ट्युमर हो, एब्नर्मल सेल प्रोलिफरेसन हुन्छ, यसले चाहिँ क्याटेकोलामिन प्रशस्त प्रोडक्सन गर्छ र यसको कारणले चाहिँ नि युरिनमा चाहिँ नि भ्यानिल मेन्डेलिक एसिड एन्ड होमोभ्यानिलिक एसिड चाहिँ नि हामीले कहिलेकाहीँ युरिनमा डिटेक्ट गर्न पनि सक्छौँ. दिस इज द पिक्चर अफ न्युरोब्लास्टोमा. यसले मतलब आफ्नो काम त यसले मेटास्ट्याटिक हुने एग्रेसिभ बिहेभियर त देखाउँछ नै, त्यो सँगसँगै यसले क्याटेकोलामिन पनि बढी प्रोडक्सन गर्ने भएको भएर क्याटेकोलामिनसँग सम्बन्धित डिजिज पनि हुन सक्छ, which can be detected from the urine test. Okay, so I think I have completed my class. अलिकति छुटेको छ, धेरै छुटेको रहेछ, जम्मा 3टा स्लाइड छुटेको रहेछ. So please go through the book, some photographs, very important topic, this neuroblastoma and pheochromocytoma and men. Okay, multiple endocrine syndrome 1, 2, neuroblastoma and pheochromocytoma. Just try to understand basic concept, few clinical feature, few morphological picture, 4, 5 है, धेरै पनि पर्दैन, 4-5 वटा मर्फ जस्तो न्युरोब्लास्टोमामा मैले भनिरहेको छु. स्मल सेल, राउन्ड सेल, स्क्यान साइटोप्लाज्म, होमोराइट रोजेट एन्ड न्युरोपिल, यो 5 वटा पोइन्ट याद राख है. जस्तो फियोक्रोमोसाइटोमा जेल भ्यालेन्ट प्याटर्न, एबन्डेड साइटोप्लाज्म जस्तो 2-3टा पोइन्टहरु याद राख. Okay, so now I have completed my class, so I am stopping this recording. Okay.